सबैभन्दा बढी विकास बजेट भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पाउँछ चालु आर्थिक वर्षका लागि यो मन्त्रालयले एक खर्ब एकसठी अर्ब रुपियाँ बजेट पाएको छ तर लक्ष्य अनुसार मन्त्रालयले बजेट खर्च गर्न सकेको छैन चालु आर्थिक वर्षमा अहिलेसम्म तिस प्रतिशत मात्रै विकास बजेट खर्च गरेको मन्त्रालयको आगामी आर्थिक वर्ष करिब एक तिहाई बजेट कटौती हुने भएको छ अब मन्त्रालयले पूर्व पश्चिम राजमार्ग विस्तार गर्ने र सुरुङ मार्ग निर्माण जस्ता ठूला आयोजनालाई मात्र प्राथमिकतामा राख्ने योजना बनाएको छ आगामी आर्थिक वर्षका लागि राष्ट्रिय योजना आयोगले बजेट कटौती गर्ने भनेपछि सबैभन्दा बढी विकास बजेट पाउँदै आएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नयाँ योजना नराख्ने तयारी गरेको छ भौतिक मन्त्रालयले अहिले आफ्ना नीति तथा कार्यक्रममा नयाँ कार्यक्रम नराखी पुरानै क्रमागत आयोजना अघि बढाउने गरी कार्यक्रम बनाएर आयोगमा बुझाउने भएको हो आगामी आर्थिक वर्षका लागि योजना आयोगले यो, आयोग यो मन्त्रालयको बजेट करिब पचास अर्ब घटाएर सवा एक खर्बमा सीमित गरिदिने भएपछि मन्त्रालयले साना सडक तथा पुलको जिम्मा प्रदेश र स्थानीय सरकारलाई लगाउने तयारी गरेको छ राष्ट्रिय गौरवका आयोजनालाई निरन्तरता दिँदै विभिन्न जिल्लाका पन्ध्रवटा सुरुङ मार्ग निर्माण सुरु गर्ने मन्त्रालयको योजना छ यस्तै पूर्व पश्चिम राजमार्गलाई चार लेनको बनाउने र केही स्थानमा सिग्नेचर पुल निर्माण गर्ने मुख्य योजना मन्त्रालयको छ हामीसँग यसभन्दा पहिले नै क्रमागत योजनाहरूको ठुलो सङ्ख्याहरू रहेको ती योजनाहरू चाहिँ अझै अझै सम्पन्न गर्नलाई केही समय लाग्ने र अब बजेटको पनि त्यहाँ कुरा हुन्छ होइन क्रमागत योजना भइरहेको अवस्थामा क्रमागत योजनालाई अल्पतल छाडेर नयाँ योजना लिने भन्ने पनि कुरा हुँदैन त्यस कारणले सकेसम्म क्रमागत योजनालाई सम्पन्न गर्नेमा जोड दिने नयाँ योजना चाहिँ कम लिने अथवा नलिने भन्ने खालको नीति छ चालु आर्थिक वर्षमा पनि मन्त्रालयले नयाँ कार्यक्रम भन्दा क्रमागत आयोजनालाई नै निरन्तरता दिँदै आए पनि ती आयोजनाको प्रगति पनि सन्तोषजनक छैन चैतसम्म साठी प्रतिशत बजेट खर्च गर्नुपर्ने यो मन्त्रालयले अहिलेसम्म तिस प्रतिशत मात्र गरेको छ काठमाडौँ चितवनको यात्रा एक घन्टामा झार्ने गरी निर्माण गर्ने भनिएको चन्द्रागिरी चितलाङ पालुङ चितवन द्रुत मार्ग निर्माणको काम राम्रोसँग अघि बढेको छैन काठमाडौँका तिन भन्ज्याङमा सुरुङ मार्ग निर्माण अन्तर्गत तोखा छ गोदावरी पनौती सागा बनेपा खण्डको सुरुमार्ग निर्माण लगायतका कुनै पनि आयोजना अघि बढ्न सकेका छैनन् गौरवका आयोजनाको प्रगति निराशजनक छ यस्तो अवस्थाको अन्त्य गर्न मन्त्रालय सक्रिय हुनुपर्ने विज्ञ बताउँछन् तुरुन्तै सम्पन्न हुन सक्छ एक वर्ष वर्ष त्यसलाई बढी रिसोर्स दिने त्यसपछि तिन चार वर्षमा सम्पन्न हुन हुनसक्ने आयोजनाहरूलाई त्यसपछि रिसोर्स दिने र जुन चाहिँ दस वर्षमा सम्पन्न हुने अहिलेको लक्षण साइडमा त्यसलाई चाहिँ कम प्राथमिकता तार राखेर त्यसका समस्याहरू अध्ययन गर्ने र त्यसलाई भावी दिनमा चाहिँ त्यस्ता त्यसबाट सिकेर अरू गल्ती नगर्ने र त्यसलाई कसरी उद्धार गर्ने या रिजेक्ट पनि गर्नुपर्ने हुन्छ केही योजनाहरू त्यस्तो त्यसतर्फ चाहिँ अब भौतिक मन्त्रालयले काम गऱ्यो भनेदेखि केही काम पनि देखिन्छ उपलब्धि पनि हुन्छ र यो क्रमागत आयोजनाहरू जसको भार ठुलो छ उद्धार गर्न पार लगाउन पनि पुग्छ धेरै आयोजना एकैपटक अघि बढाउने तर काम नहुने प्रवृत्ति विगतदेखिकै हो अब नयाँ आयोजना नथप्ने अवस्था आएपछि नागरिकमा देखिँदै दे आएको निराशा चिर्न विगतदेखि चर्चा हुँदै आएका तर काम अघि बढ्न नसकेका आयोजनामा केन्द्रित भएर समयमै सम्पन्न गर्नुको विकल्प छैन कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने काठमाडौँ